नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। काठमाडौँ मलको अनधिकृत संरचना महानगरले डोजर लगाएर हटायो। न्यू रोडको आरबी कम्प्लेक्समा पनि महानगरपालिकाको डोजर चल्यो। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानको लागि भदौ 15 गते बोलायो। समितिको कार्यतालिका परिमार्जन सहित स्वीकृत। नेपालको जलविद्युत महँगो भए भारत र बंगलादेशमा निर्यात नहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। विद्युत महँगो भए विदेशमा निर्यात गर्न गाह्रो हुने। श्रीलङ्कामा आर्थिक सङ्कट कायमै, थप 300 भन्दा बढी वस्तुमा आयात प्रतिबन्ध। श्रीलङ्काको अर्थतन्त्र यस वर्ष अपेक्षा गरिए भन्दा 8.0% खुम्चिने अनुमान। र एसिया कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा। नेपालले 10 सेप्टेम्बरमा भुटानसँग खेल्दै छनौटको सुरुवात गर्ने। सुरु गरौं काठमाडौँका अवैध संरचना भत्काइँदै सम्बन्धी समाचारबाट। काठमाडौँ महानगरपालिकाले नक्सा पास बिना अवैध रूपमा बनाइएका संरचनाहरू भत्काउन थालेको छ। यसअघि 35 दिने सूचना जारी गर्दै खाली अवैध संरचनाहरू खाली गर्न लगाएको महानगरको सूचनालाई व्यवस्था गर्दै व्यापारीले खाली नगरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै एक्सनमा उत्रिएर अन्डरग्राउन्ड पार्किङ खाली गराउन लाग्नु भएको छ। सोमबारदेखि एक्सनमा उत्रिनुभएका काठमाडौँका मेयर बालेन्द्र शाहको उपस्थितिमा काठमाडौँ महानगरपालिकाले बुधबार सुन्दरामा रहेको काठमाडौँ मल स्थित नक्सा पास बिना बनाइएका संरचनाहरूलाई डोजर लगाएर भत्काइएको छ। अवैध संरचना हटाउन महानगरपालिकाले 35 दिने सूचना गोरखापत्रमा प्रकाशित गरिसकेको र सम्बन्धित ठाउँमा पनि टाँस गरेको भए पनि अटेर गरेका कारण महानगरपालिकाले आफै भत्काउनु परेको नगर प्रहरीको भनाइ छ। सडकमा माइकिङ गरेको सूचना कानुनमा जान्दिन भन्न पाइन्छ? पाइन्छ। म कानुन पढ्दिनँ अरे जान्दिनँ अरे। गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ? अनि आफ्नो मल अगाडि टाँसिदिएको सूचना थाहा पाइन, मैले देखिनँ भन्न पाइँदैन। काठमाडौँ महलको अवैध संरचना भत्काएसँगै स्थानीय व्यापारीहरूमा खैला बैला मचिएको छ। कतिपय व्यापारीले महानगरले अवैध संरचना भत्काउने काम स्वागत योग्य भए पनि मानवताको हिसाबले व्यापारीलाई केही समय दिनुपर्ने धारणा राखेका छन्। अब खेतबारी बाँझो छ, बर्खा सिक्यो नि, अब धान रोपेर मङ्सिरमा धान फल्छ। अब बिउ राखेर धान रोपेर म खान्छु भने खान सक्छु यो मासले। कमसेकम थोरै भए पनि मानवता राख्नुपर्छ क्या, सबैले छातीमा हात राखेर। हाम्रो कुरा त्यो हो कि साथी? काठमाडौँ महलमा व्यापार गर्दै आएका व्यापारीले आफूहरूले सञ्चय कोषको जग्गामा संरचना बनाएर व्यापार गर्ने ठेकेदार मार्फत सम्झौता गरेको भन्दै सञ्चय कोष र महानगर बीचको सहमतिमा संरचना भत्काएको भए उपयुक्त हुने बताएका छन्। सम्झौता अनुसार अझै 2.5 वर्ष भोग चलन गर्न बाँकी रहेकाले सञ्चय कोषसँग कुरा गर्ने पनि व्यापारीहरूको भनाइ थियो। समन्वय हुनु पर्यो के, समन्वय हुनु पर्यो। समय अवधिलाई त टाइम दिनु पर्यो नि त। एग्रिमेन्ट भने के त तपाईँको सम्झौता हो त दुई पक्ष। राज्यले अथवा महानगरले हरेक भनौँ न यो सञ्चय कोष निकायले चाहिँ राज्यको हो, आफ्नो ठाउँमा छ। हामीले चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान परे भोलि बाहिर झोला बोकेर जानु पर्यो अवस्था नबनाइदियो भने सबैभन्दा उत्तम हुन्थ्यो भन्न त्यही मात्रै खोजेको। महानगरपालिकाले न्यू रोड स्थित आरबी कम्प्लेक्समा पनि नक्सा पास विपरीत बनाइएको संरचना भत्काइएको छ। अन्डरग्राउन्ड पार्किङका लागि नक्सा स्वीकृत गरेर अन्य प्रयोजनका लागि प्रयोग गरिरहेको संरचनाहरू हटाउँदै जाने बताइएको छ। अन्डरग्राउन्ड पार्किङको बुधबार नै मेयर बालेन दरबार मार्ग पुगेर त्यस्ता संरचनामा बनाइएका पसल र क्याफेहरूका संरचना हटाउन निर्देशन दिनुभएको छ। बुधबार बिहानैबाट न्यू रोड र दरबार मार्गमा खटिनुभएका मेयर शाह सहितको टोली साँझ कोटेश्वर क्षेत्रको अनुगमनमा गएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले महानगर अन्तर्गतका कर्मचारी र शिक्षकहरूलाई दलीय आबद्धता त्याग्न निर्देशन दिएको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाहले विज्ञप्ति जारी गर्दै अटेर गर्नेहरूलाई निलम्बन तथा कारबाही गर्ने चेतावनी दिनुभएको छ।
सुशासन प्रवर्धन गर्न महानगर अन्तर्गतका शिक्षक र कर्मचारीहरू कुनै पनि राजनैतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थाको सदस्य हुनु कानून सम्मत नहुने भन्दै विज्ञप्तिमा महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीलाई दलीय सदस्यता नदिन वा दिएको भए रद्द गर्न सम्बन्धित राजनैतिक दल, भातृ संस्था वा शुभेच्छुक संस्थालाई पनि आग्रह गरिएको छ। दलीय आबद्धता त्याग नगरे सार्वजनिक उजुरी आह्वान गर्ने र उजुरी प्रमाणित भए निलम्बन र कारबाही हुन सक्ने चेतावनी पनि दिएको छ। उच्च अदालत पाटनबाट गत जेठ 4 मा परमादेश जारी भएपछि महानगरपालिकाले यस्तो आदेश जारी गरेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073ले संघीय सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको संस्थाको बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीलाई कुनै पनि राजनीतिक दलले सदस्यता दिन नहुने व्यवस्था गरेको छ। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई बयानको लागि बोलाएको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई बयानका लागि भदौ 15 गते 11 बजे बोलाउने निर्णय गरेको हो। बैठकपछि निर्णय सुनाउँदै समितिका सभापति रामबहादुर विष्टले सो कुराको जानकारी दिनुभएको हो। उहाँले समितिको बैठकले समितिको आन्तरिक कार्यविधि संशोधन सहित स्वीकृत गरिएको बताउनुभयो। मिति 79/5/15 गते 11 बजे सोधपुछ बयानको लागि बोलाउने निर्णय गरियो। बैठकले समितिको कार्यतालिकालाई पनि परिमार्जन सहित स्वीकृत गरेको छ। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फको चुनावी प्रक्रिया सुरु भएको छ। निर्वाचन आयोगले आज सूचना निकालेर समानुपातिक तर्फ भाग लिन चाहने राजनैतिक दललाई आउँदो 10 गतेदेखि 12 गतेसम्म निवेदन पेश गर्न भनेको छ। दलबाट आएका निवेदन आयोगले 13 गते प्रकाशन गर्नेछ। भदौ 15 मा अन्तिम नामावली प्रकाशन गरेर चुनाव चिन्ह प्रदान गर्ने निर्वाचन कार्यक्रममा उल्लेख छ। आयोगको यसअघि बसेको बैठकले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अन्तर्गत राजनैतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 र 3 गते पेश गर्नुपर्नेछ। त्यस्तै समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची पहिलो पटक असोज 22 मा र अन्तिम बन्द सूची कार्तिक 9 गते प्रकाशन गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पर्यवेक्षणका लागि आह्वान गरेको छ। आयोगले राष्ट्रिय संस्थाहरूलाई पर्यवेक्षणका लागि आह्वान गरेको हो। पर्यवेक्षण गर्न इच्छुक संस्थाहरूले 15 दिनभित्र आयोगमा पर्यवेक्षण अनुमतिका लागि आवेदन दिनुपर्नेछ। निवेदन दिँदा संस्था दर्ता प्रमाणपत्रको प्रतिलिपि, संस्थाको विधानको प्रतिलिपि, संस्था नवीकरण भएको निस्साको प्रतिलिपि, संस्थाका कार्यसमितिका पदाधिकारीहरूको विवरण, राष्ट्रिय वा अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको अनुभव भए सोको प्रमाणपत्र पेश गर्नुपर्ने आयोगले जनाएको छ। पर्यवेक्षण सम्बन्धमा संस्थाले तयार गरेको ब्रोशर, पुस्तिका, निर्देशिका वा अन्य कुनै प्रकाशन भए सोको प्रति, पहिले निर्वाचन पर्यवेक्षण गरेको भए निर्वाचन पर्यवेक्षण प्रतिवेदनको प्रमाण पनि पेश गर्न आयोगले भनेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4177 जनाको परीक्षणमा 487 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1806 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2371 जनाको एन्टिजेन परीक्षण गर्दा 245 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4298 पुगेको छ। पछिल्लो 24 घण्टामा 164 जना संक्रमण मुक्त भएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आसन्न संघीय र प्रदेश तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगले सम्पन्न गर्न सरकारलाई आग्रह गरेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आसन्न संघीय र प्रदेश तहको निर्वाचनमा सत्ताको दुरुपयोग हुन सक्ने भन्दै आशंका व्यक्त गर्नुभएको हो। भेटका क्रममा अध्यक्ष ओलीले निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित ढंगले सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको भेटमा सहभागी एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले जानकारी दिनुभयो। उपाध्यक्ष पौडेलले ओलीले निर्वाचनमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै अन्यथा भएमा एमाले कडा रूपमा प्रतिवादमा उत्रिने चेतावनी दिनुभएको बताउनुभयो। दलहरूका बीचमा, आस्थाहरूका बीचमा स्वच्छ र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ र यस प्रश्नमा कहीँनिर पनि अन्यथा भयो भने नेकपा एमाले कडा प्रतिवादमा उत्रिन्छ। लोकतन्त्रको रक्षाका निम्ति, स्वतन्त्र निर्वाचनको रक्षाका निम्ति एमाले कडा प्रतिवादमा उत्रिन्छ। एमाले अध्यक्ष ओली प्रधानमन्त्री देउवालाई भेट्न उपाध्यक्ष द्वय विष्णुप्रसाद पौडेल र सुभाष चन्द्र नेमाङ सहित प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। भेटवार्ताका क्रममा एमाले सत्तारूढ गठबन्धनले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै पुनः राष्ट्रपति कहाँ पठाउने निर्णय गरेको भन्दै त्यसप्रति आपत्ति जनाएको छ। राष्ट्रपतिले संविधान सम्मत रूपले पुनर्विचारका लागि फिर्ता पठाएको भए पनि पुनः प्रतिनिधि सभाबाट जस्ताको त्यस्तै पारित गर्नुले राष्ट्रपतिको अपमान भएको भन्दै एमाले प्रधानमन्त्रीको ध्यानआकर्षण गराएको छ। त्यस्तै सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रति पनि एमाले विरोध जनाएको छ। जसरी भिक्टिमहरूलाई चाहिँ सत्ताले दमन गरेर उहाँहरूका चाहिँ आवाजहरूलाई कुल्चिने कोसिस गरिएको छ, यो अत्यन्त गलत कुरा छ र यस्ता राष्ट्रिय महत्त्वका विषयहरूमा नेकपा एमाले जस्तो प्रमुख प्रतिपक्षलाई चाहिँ इग्नोर गरेर बलजफ्ती चल्ने जुन अगाडि बढ्ने जुन कोसिस गरिएको छ, यो धेरै घातक छ। त्यसैगरी प्रधानमन्त्रीसँगको भेटवार्ताका क्रममा एमाले नेताहरूले देशमा अनियमितता, भ्रष्टाचार र महँगीहरू बढिरहेको भन्दै त्यसको नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न अनुरोध गर्नुभएको छ। भेटवार्तामा उठाइएको कुरालाई सरकारले सम्बोधन गर्न नसकेमा एमाले सशक्त प्रतिवादमा उत्रिने एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बताउनुभयो। प्रधानमन्त्री देउवाले प्रतिपक्ष दलले उठाएको कुराप्रति आफू सकारात्मक भएको र आफ्नो ध्यानआकर्षण भएको बताउनु भएको उपाध्यक्ष पौडेलले जानकारी दिनुभयो। उहाँले आफूहरू नतिजाको पर्खाइमा रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सरकारले चाहे चाँडै निजामती सेवा ऐन बन्ने बताउनु भएको छ। बुधबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले निजामती सेवा ऐन चाँडै बनाउनु पर्ने कुरा अधिकांश प्रदेशमा धेरै नै उठिरहेको भन्दै सरकारले अहिले नै निजामती सेवा ऐन विधेयक राष्ट्रिय सभामा ल्याए नयाँ निर्वाचित प्रतिनिधि सभाको हिउँदे अधिवेशनबाट पास भई ऐन बन्न सक्ने बताउनुभयो। उहाँले सरकारले अहिले विधेयक पेश नगरेको खण्डमा भने अहिलेसम्मको मेहनत शून्यमा परिणत हुने उल्लेख गर्नुभयो। उहाँले निजामती सेवा ऐनका लागि विधेयक यही राष्ट्रिय सभा रहँदा ल्याउनुपर्ने कुरा प्रधानमन्त्री, कानुन मन्त्री र संघीय मामिला मन्त्रीहरूलाई भनिरहेकोले यही राष्ट्रिय सभामा विधेयक पेश हुनेमा आशावादी रहेको बताउनुभयो। यो कुरा कानुन मन्त्रीलाई, संघीय मामिला मन्त्रीलाई, प्रधानमन्त्रीलाई भनेको छु। अपेक्षा गरौँ यही सेसनमा राष्ट्रिय सभामा आउनेछ र हामी समितिमा पठाउनेछौँ। त्यसो गर्यो भने हिउँदे अधिवेशन सुरु भएको लगत्तै दोस्रो तेस्रो बैठकमै हामी चाहिँ प्रतिनिधि सभा पठाइदिन्छौँ। त्यसपछि प्रतिनिधि सभाले छिटो छरितो गर्यो भने तपाईँहरूले विधेयक राज्यले, तपाईँहरूले भन्नुभयो त हामी राज्यले पाउँछ र अनि यो एउटा समस्या समाधान हुन्छ भन्ने मलाई विश्वास लाग्छ। अध्यक्ष तिमल सिन्हाले कर्मचारी तन्त्रले कसरी सेवा प्रवाहबाट देशलाई माथि उठाउने भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले कर्मचारीहरू कुनै पनि दलको नेताहरूसँग चाप्लुसी गर्न छाडेर जनतामा सहज सेवा विस्तार र व्यवस्थापनमा लाग्न आवश्यक रहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीले बिहिबार पार्टी पुनर्गठन दिवस मनाउने भएको छ। एकीकृत समाजवादीले निर्वाचन आयोगबाट पार्टी दर्ता प्रमाणपत्र पाएको दिन भदौ 9 गतेलाई पार्टी पुनर्गठन दिवसको रूपमा मनाउन लागेको हो। गत वर्ष नेकपा एमालेबाट विभाजन भई माधव कुमार नेपालको नेतृत्वमा भदौ 2 गते निर्वाचन आयोगमा दल दर्ताको लागि निवेदन दिएकोमा भदौ 9 गते सो पार्टीले दर्ता प्रमाणपत्र पाएको थियो। बुधबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवडाले बिहिबार दिउँसो 1 बजे बानेश्वर स्थित अर्पण ब्याङ्केटमा पुनर्गठन दिवस मनाउन लागि जानकारी दिनुभयो। उहाँले आफूहरूको पार्टी पुनर्गठन पश्चात पहिलो परिणाम प्रतिगमनकारी एमालेको झुण्डलाई सत्ताबाट झारेको र लोकतान्त्रिक शक्तिलाई एक ठाउँमा उभ्याएर संविधान जोगाएको बताउनुभयो। प्रतिगमनकारी क्रियाकलाप गर्ने नेकपा एमालेको नेतृत्व झुण्डलाई सत्ताबाट तल झारेका छौँ र देशभरिका लोकतान्त्रिक समाजवादी शक्तिहरूलाई एक ठाउँमा उभ्याएर जुटाएर नेपालको संविधानलाई जोगाउने र राजनीतिक स्थायित्व प्रदान गर्ने काम गरेका छौँ। हामीले गरेको त्यही प्रयासका कारणले आउँदो मङ्सिर 4 गते देशभर आम निर्वाचन र प्रदेश सभाहरूको निर्वाचन हुँदैछ। उहाँले पार्टीले हालसम्म 5 लाख सदस्यता वितरण गरिसकेको बताउनुभयो। 2 लाखभन्दा बढी सदस्य पार्टीका विभिन्न कमिटीमा आबद्ध भइसकेको पनि उहाँले जानकारी दिनुभयो। त्यस्तै पार्टीको निर्वाचन चिन्ह कलमको व्यापक प्रचार प्रसार भइसकेको उहाँले बताउनुभयो। संसदीय समितिले पूर्व तयारीका सम्पूर्ण कार्यहरू सम्पन्न गरेर मात्रै पूर्व पश्चिम राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बुधबार सिंहदरबारमा बसेको बैठकले नारायणघाट बुटौल सडक खण्डमा देखिएको समस्या नदोहोरिने गरी पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरेर मात्रै सो राजमार्गको स्तरोन्नतिको काम अघि बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। प्रविधि मैत्री र वन्यजन्तु मैत्री तथा गुणस्तर युक्त बनाउने कार्यको सुनिश्चितताको लागि यसको डिजाइन तथा डीपीआर निर्माणकै गर्दाकै अवस्थामा तत्काल ध्यान पुर्याउन र पूर्व तयारीका सम्पूर्ण काम सम्पन्न गरेर मात्र स्तरोन्नति कार्य अगाडि बढाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले विद्युतीय रेल सेवा सञ्चालनका लागि विद्युतीय संरचना निर्माणको कामलाई अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा सांसदहरूले पूर्व पश्चिम राजमार्गमा यातायात सेवा सहज हुने गरी त्यसको स्तरोन्नतिको कामलाई तत्काल अघि बढाउन सरकारलाई दबाब दिएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एकराज सुनवारले डीपीआरको नाममा विकास निर्माणको कामलाई कमाई खाने भाँडो बनाउने काम नगर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले नेपाल रेल सेवा कम्पनीलाई सरकारले राजनीतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा बनाउन लागेको भन्दै आपत्ति जनाउनुभयो। जहाज कतिवटा छ भन्दा ठुलो 2टा भए पनि ट्विनर एउटा अरू सबै पुराना भनेर चाहिँ अस्तिको दिन चाहिँ त्यहाँ निमित्त डाइरेक्टरसँग भेटिएको थियो। त्यस्तो नहोस्। सत्तारूढ नेपाली कांग्रेसका सांसद रामबहादुर विष्टले रेल सेवा सञ्चालनको योजना बनाउँदा पछि टाट पल्टिने अवस्था आउन नदिन सरकार अहिले नै सचेत हुनुपर्ने बताउनुभयो। उहाँले स्रोतको सुनिश्चित नभई कुनै पनि योजनाहरू नबनाउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। अनि इन्धनको लागि 2 करोड 10 लाख खर्च दिँदाखेरि अब हाम्रो करिब 50 करोडको खर्च गर्नुपर्ने, आम्दानी जम्मा 7 करोड हुँदाखेरि यो हाम्रो मुलुकले यसै गरी धान्दै जाने हो कि टाट पल्टेर भोलि हात उठाउनु पर्ने कुरा हुने हो? हामी सकिनु भएर हात उठाउनु पर्ने कुरा हो। यसको आम्दानीको स्रोत के हुने त? आम्दानी होस् फाइदा होस् भनेर त सबै काम गरिने हो नि। हामी काम गर्छौँ अनि ऋणमै काम गर्ने, अनुदानमै काम गर्ने, आम्दानी केही नहुने भए त गाह्रो विषय हुन्छ। नेकपा माओवादी केन्द्रका गजेन्द्र बहादुर महतले पुलहरू जिणे भएकाले त्यसको मर्मत गरी पूर्व पश्चिम राजमार्गको यातायातलाई सुचारू गराउने काममा केन्द्रित हुन सरकारसँग माग गर्नुभयो। उहाँले स्रोत र साधनको अभाव हुन नदिन सो राजमार्गको स्तरोन्नतिको कामलाई अघि बढाउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। मतलब सवारी साधनको चाप छ, त्यहाँ 4 लेन बनाउनु पर्यो,
जहाँ जहाँ चाप छैन त्यहाँ पुलहरू जीर्ण छन्, पुलहरू बनाइदिँदा केही समय धान्छ। तपाईँहरू पुल दिएपछिसम्मै 900 किलोमिटरकै अहिले बनाउन थाल्नुभयो भने त न पैसा पुग्छ न त्यो 7000 कति किलोमिटर पुल बन्नुहुन्छ त्यो हामीले सक्छौँ। सांसद महतले सवारी साधनको चाप भएको ठाउँमा मात्रै सो सडक 4 लेनको बनाउन उपयुक्त हुने धारणा समेत राख्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। प्रदेश 1 का प्रदेश सचिवहरूले प्रदेश र स्थानीय तहमा पर्याप्त कर्मचारी नहुँदा काम गर्न कठिनाई भएको बताएका छन्। बुधबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा प्रदेश सचिवहरूले संघीयतालाई राजनीतिकरण गर्नुपर्नेमा दलीयकरण गरेको आरोप समेत लगाएका छन्। हरेक दलले आफ्नो सरकार बनाउँदा आफ्ना भनाई र धारणालाई मात्रै अघि सार्ने तर जनगुनासाहरू नसुन्ने गरेको उनीहरूको भनाइ छ। कार्यक्रममा प्रदेश सभा 1 का सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सरकारको काम कानून बनाउने र सरकार सञ्चालन गर्ने भएकाले कामै भएको छैन भन्न नमिल्ने बताउनुभयो। उहाँले प्रदेश 1 ले यो अवधिसम्म 63 वटा कानून पारित गरेको जिकिर गर्नुभयो। प्रदेश नहुने हो भनेदेखि संघीयता नै छैन नि, किनभने दुई तह त हाम्रो छँदै थियो, एउटा लिगेसी छँदै थियो, संघीय सरकार छँदै थियो। प्रदेश जबसम्म स्ट्रेन्थेन हुँदैन, दह्रो हुँदैन, दर्बिलो हुँदैन, त्यति बेरसम्म चाहिँ यो संघीयताको कार्यान्वयनको अवस्था रहँदैन भन्ने मलाई लाग्छ। कार्यक्रममा प्रदेश 1 को आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव शिवकुमार कार्कीले प्रदेश आफैमा आत्मनिर्भर भयो भने केन्द्रको मुख ताक्नु नपर्ने बताउनुभयो। उहाँले आत्मनिर्भर प्रदेश भए मात्र संघीयता सफल हुने दावी गर्नुभयो। आत्मनिर्भर भयो भने मास्तितिर हेर्नु पर्दैन र संघीयता भनेकै अब आत्मनिर्भर प्रदेश भयो भने चाहिँ संघीयता पनि सफल हुन्छ। कार्यक्रममा प्रदेश 1 को खानेपानी तथा सिंचाई मन्त्रालयका सचिव नवीन राज सिंहले प्रदेशमा भएका कर्मचारीलाई पनि काम नपुगेको बताउनुभयो। उहाँले कर्मचारीले 20% मात्रै काम गरिरहेको भन्दै अहिले भएका कर्मचारीहरूले 100% काम नगरेको बताउनुभयो। 20% मा हो भने निश्चित पनि कर्मचारी पुगेको छैन, तर 80% एफिसिएन्सीमा काम गर्ने हाम्रो कर्मचारीको लोड चाहिँ पुगेको छैन। अब कर्मचारीको कुरा गर्दाखेरि प्रायः सो कर्मचारी चाहिँ महिनामा 1 हप्ता काठमाडौँबाट सङ्घबाट आएका कर्मचारी चाहिँ महिनामा 1 हप्ता। कार्यक्रममा उद्योग श्रम तथा रोजगार मन्त्रालयका सचिव माधव पोखरेलले प्रदेशलाई एउटा खुट्टामा उभ्याउने काम भएको बताउनुभयो। उहाँले राजनीतिक र प्रशासनसँगै दुवै खुट्टामा प्रदेश र स्थानीय तह उभिनुपर्नेमा प्रशासनलाई बिर्सिएर राजनीतिमा मात्रै उभिने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। कार्यक्रममा प्रदेश 1 को स्वास्थ्य मन्त्रालयका सचिव अनुज भट्टचनले कर्मचारी तन्त्रमा दलीय राजनीति हुन नहुने बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्रमा गहन अध्ययन र अनुसन्धान हुन जरुरी रहेको बताउनुभयो। भित्र ब्युरोक्रेसीतिर भएको कुरामा चाहिँ हामीले जुन एउटा दलीय राजनीतिक कुराहरू छ त्यसलाई पनि एड्रेस गर्नुपर्ने कुराहरू चाहिँ यसमा चाहिँ मैले देखिनँ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम चाहिँ मैले चाहिँ अब मान्यज्यूलाई यो कुरा राख्न चाहन्छु। कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कानून सचिव किशोर कुमार चौधरीले प्रशासनिक संघीयताका कार्यान्वयन गर्ने भनेको कर्मचारी समायोजन गर्ने हो भन्ने संकुचित मानसिकता विकास भएको बताउनुभयो। उहाँले संघीय निजामती सेवा अत्यन्त आवश्यक रहेको बताउनुभयो। भनेकै कर्मचारी समायोजन गर्ने भन्ने मात्रै हो कि त्यो साँगुरो चाहिँ बुझाइ भयो कि त्यो बाहेक चाहिँ अन्य व्यवस्थापनको सन्दर्भमा हाम्रो ध्यानै पुगेन। जस्तै योभन्दा अगाडि पनि चाहिँ अब कुरो आइसकेको छ व्यापक सङ्घीय निजामती सेवा चाहिँ निजामती सेवा ऐन चाहिँ एकदम आवश्यक चाहिँ हो यो संघीयता यो प्रशासनिक संघीयता व्यवस्थापनको सन्दर्भमा। कार्यक्रममा प्रदेश 1 को वन वातावरण तथा भू संरक्षण मन्त्रालयका सचिव सञ्जीव कुमार राईले कतिपय कानूनका लागि संघीय सरकारमा जानुपर्ने अवस्था रहेको भन्दै प्रदेशलाई अधिकार दिनुपर्ने बताउनुभयो। अब आर्थिक समाचार।
दुई दिनको करेक्सनपछि मंगलबार 1.85 अङ्कले हरियो रहेको बजार परिसूचक नेप्से बुधबार पनि 2.86 अङ्कको सामान्य वृद्धि भएको छ। 223 कम्पनीका 36,78,700 किता शेयर 1,52,61,86,218 रुपैयाँमा कारोबार भएको छ। कारोबार मंगलबारको तुलनामा सामान्य वृद्धि भए पनि 1.5 अर्ब हाराहारीबाट माथि उठ्न सकेन। 7वटा समूह हरियो रहँदा 6वटा रातो रहे। जीवन बीमा समूह सबैभन्दा उच्च 63 अङ्कले उकालो लाग्दा जलविद्युत, लघुवित्त, होटल तथा पर्यटन, विकास बैंक, वाणिज्य बैंक र लगानी समूह सकारात्मक रहे। बाँकी समूह सामान्य अङ्कले ऋणात्मक रहे। मन्दाकिनी हाइड्रो र अप्पर हेवा खोलाका लगानीकर्ताले सबैभन्दा बढी 10% बराबर कमाएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भए भारत र बंगलादेशमा निर्यात नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रहुगंगा जलविद्युत आयोजनाका सम्बन्धमा भएको छलफलमा बोल्दै उहाँले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमको कारण परियोजना महँगो हुँदै गएको बताउनुभयो। निर्देशक घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अरबौं रुपैयाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढ्ने र विद्युत महँगो हुने बताउनुभयो। वन र उसलाई नै सरकारी जग्गालाई नै तिर्नु पर्यो 3 अरब हैन। अब त्यसपछि प्राइभेट ल्यान्डको अर्को 3 अरब 6 अरब। अब सरकारकै जग्गाको लागि मैले 3 अरब भनेको 6% पर्दो रहेछ। 6% कस्ट पर्नु भनेको अब मेरो यसको रिटर्न भनेको यो प्रोजेक्ट यदि महँगो छ, रिटर्न भनेको 5% पनि छैन। निर्देशक घिसिङले सरकारले नै आयोजनाहरू महँगो बनाउँदै जाने हो भने जलविद्युत जनतालाई समेत महँगो पर्ने बताउनुभयो। नेपालको विद्युत महँगो भएमा विदेशमा निर्यात हुन पनि गाह्रो रहेको उहाँको भनाइ थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सुशील चन्द्र तिवारीले जलविद्युत क्षेत्रमा ट्रान्समिसन लाइन निर्माणमा सरकारले ल्याएको वन ऐनले जटिलता ल्याएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रहुगंगा जलविद्युत आयोजनाका सम्बन्धमा भएको छलफलमा बोल्दै सचिव तिवारीले विद्युत सप्लाईको लागि ट्रान्समिसन लाइन बनाउँदा प्रशस्त जग्गाहरू चाहिने बताउनुभयो। सचिव तिवारीले सरकारले भर्खरै ल्याएको वनको जग्गा प्राप्ति वन नियमावलीमा कुनै पनि आयोजनाले वनको जग्गा प्रयोग गर्दा जग्गाको सट्टा जग्गा नै चाहिन्छ भन्ने कुरा प्रावधान राखिएको छ। त्यसैले गर्दा पनि जटिलता थपिएको बताउनुभयो। प्राप्त गर्दाखेरि पछिल्लो समयमा जुन खालको वन ऐन र नियमावली आएको छ त्यसले गर्दाखेरि कुनै पनि आयोजनाले कुनै पनि वनको जग्गा चाहिन्छ भने त्यसको लागि वन जग्गाको सट्टा जग्गा नै उपलब्ध गराउनुपर्छ भन्ने किसिमको एउटा प्रावधान राखिएको छ। त्यसले गर्दाखेरि थप जटिलता प्रदान गरेको छ, किनभने वनलाई उपलब्ध गराए त्यस्तो खालको जग्गा प्राप्त आयोजनाको लागि जग्गा प्राप्त गर्न धेरै कठिनाइ छ भने वनको लागि फेरि कहाँ खोज्न जाने भनेर एउटा आयोजनाको लागि अलिकति समस्या परेको छ। त्यस्तै छलफलमा सांसद दिव्यमणि राज भण्डारीले ट्रान्समिसन लाइनको जग्गा मुआब्जाको नीतिगत व्यवस्था गर्नुपर्ने बताउनुभयो। भारत सरकारसँग छलफल गरेर अगाडि नबढे दुवै आयोजना ढिलो भएर लागत बढ्दै जाने बताउनुभयो। डिले हुँदै जान्छ अनि ओभरअल कस्ट बढ्दै जान्छ। अहिले संयोजकजीले बताउनु भएको थियो कि हामीलाई ठुलो त्रासै के छ भने समयमा हामीले काम गर्न नसक्दाखेरि कस्ट चाहिँ बेसी बढ्दै जाने भएर चाहिँ राष्ट्रलाई धेरै भार पर्न सक्छ भन्ने। छलफलमा अधिकांश सांसदहरूले तनहुँ र रहुगंगा जलविद्युत आयोजना निर्माण कार्य ढिला गर्न नहुने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले तनहुँ जलविद्युत आयोजना र रहुगंगा जलविद्युत आयोजनाको स्तरगत अनुगमन प्रतिवेदनले दिएका सुझाव तत्काल कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार समितिले तनहुँ जलविद्युत आयोजना र रहुगंगा जलविद्युत आयोजनाको विषयमा विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयसँग गरेको छलफल पश्चात समिति सभापति पूर्णकुमारी सुवेदीले यस्तो निर्देशन दिनुभएको हो। उहाँले दुवै आयोजनाको समितिले स्थलगत अनुगमन गरेर प्रतिवेदनमा दिएका सुझाव र समस्या तत्काल समाधान गर्न अन्तर मन्त्रालय निर्देशन दिनुभयो।
समितिले अन्तर मन्त्रालय अन्तर्गत अर्थ, वन, ऊर्जा मन्त्रालय समेतलाई दुवै आयोजनाका समस्या विषयमा जानकारी दिएर समस्या समाधान गर्न निर्देशन दिएको छ। हाम्रो समितिले निर्देशन दिने त्यो अन्तर्गत ब्याङ्कसँग सम्बन्धित अर्थ मन्त्रालय पनि पर्यो र अन्य विषय पनि अर्थसँग पनि पर्ने भयो र वनसँग पनि पर्यो र ऊर्जा त स्वयं प्रोजेक्टको चाहिँ आयोजककर्ता नै भयो। त्यसो हुँदाखेरि यी अन्तर मन्त्रालयहरूलाई पनि हामीले यी समस्याको विषयमा अवगत गराएर जानकारी गराएर यो समस्या समाधान गर्ने विषयमा हामीले निर्देशन दियौँ। सभापति सुवेदीले सबै मन्त्रालयहरूले समितिले दिएको निर्देशन पालना गरेर समितिलाई सहयोग गर्ने आशा रहेको बताउनुभयो। सरकारले विराटनगर र सिमरामा पनि सामाजिक सुरक्षा कोषको शाखा कार्यालय स्थापना गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले बुधबार मन्त्रालयमा एक कार्यक्रमका बीच ती दुवै ठाउँहरूमा स्थापना गरिएको शाखा कार्यालयहरूको उद्घाटन गर्नुभएको हो। संहिताको मर्म अनुसार सामाजिक सुरक्षा कोषलाई गतिशील बनाउनका लागि सो कार्यालयको स्थापना र सेवा शुभारम्भ पनि गरिएको मन्त्री कुँवरले बताउनुभयो। सो कोषमा आबद्ध हुन पनि सबै रोजगारदाता र योगदानकर्ताहरूलाई आग्रह समेत गर्नु मन्त्री कुँवरले बताउनुभयो। सामाजिक सुरक्षा कोषमा आबद्ध नभएकाहरूलाई सरकारले कानुनी दायरामा ल्याएरै छाड्ने उहाँको भनाइ थियो। यसलाई अझै परिचालन गर्नको लागि सापटी दिने व्यवस्थाको कुरा होस् त यी विषयवस्तुहरूमा हामी अगाडि बढेका छौँ र अस्ति मात्र हामीले मोबाइल एप्स मार्फत सापटी प्रक्रिया अगाडि बढाउने कुराको पनि हामीले सुरुवात गरेका छौँ। अवश्य पनि यी कार्यहरूले गर्दाखेरि सामाजिक सुरक्षा कोषको अब गतिविधि अगाडि बढ्यो भन्ने सन्देश पनि हामी दिन चाहन्छौँ। मन्त्री कुँवरले योगदानकर्ता र रोजगारदाताहरूको सेवालाई सहज बनाउनका लागि सरकारले आवश्यकता अनुसार देशका अन्य जिल्लाहरूमा पनि सामाजिक सुरक्षा कोषको शाखा कार्यालय स्थापना गर्ने योजना तय गरेको बताउनुभयो। कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले श्रमिकहरूको नजिक रहेर सेवा प्रदान गर्नका लागि नेपालगञ्ज र बुटौलमा पनि कोषको सम्पर्क कार्यालय स्थापना गरी सेवा शुभारम्भ गर्ने निर्णय गरिएको जानकारी समेत दिनुभयो। सम्पर्क कार्यालय बुटौल यो नेपालगञ्ज र बुटौलमा सम्पर्क कार्यालय राख्ने भन्ने छ। त्यसमा चाहिँ श्रम कार्यालयकै बिल्डिङबाट चाहिँ श्रमिकहरूलाई यहाँ बबरमहलबाट काठमाडौँबाट भइरहेको सेवालाई चाहिँ त्यहाँ मार्फत पनि दिने भन्ने हामीले निर्णय गरेका छौँ। कार्यक्रममा कोषका कार्यकारी निर्देशक कपिल मणि ग्यावालीले कोषको कामलाई प्रभावकारी बनाउने गरी शाखा कार्यालय खोल्ने व्यवस्था गरिदिएकोमा मन्त्री कुँवर र सचिव अर्यालप्रति आभार व्यक्त गर्नुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काले आयात प्रतिबन्धलाई कडाई गर्दै थप 300 भन्दा बढी वस्तुमा प्रतिबन्ध लगाएको छ। आर्थिक सङ्कटका कारण महिनौदेखि आवश्यक वस्तु तथा सामानमा अभाव सृजना हुने गरेको छ। आर्थिक सङ्कटका कारण सुरु भएको देशव्यापी आन्दोलनको बलमा सो समय देशको नेतृत्व गर्दै आएका राष्ट्रपति गोटाबाया राजापाक्सेलाई पदच्युत गरिएको थियो। राष्ट्रपतिको कार्यालयलाई प्रदर्शनकारीले घेराउ गर्दै कब्जा गरेपछि उहाँ सेनाको सहयोगमा मालदिप्स हुँदै सिङ्गापुर पुगेर राजीनामा घोषणा गर्नुभएको थियो। उहाँ अहिले थाइल्यान्डमा रहनुभएको छ भने उहाँ स्वदेश फर्कन चाहेको उहाँको पार्टीले जनाएको छ। गत जुलाईमा राजापाक्सेलाई पदबाट हटाएपछि राष्ट्रपति रनिल विक्रमसिंघेले विदेशबाट श्रीलङ्का आयात हुने घरेलु उपकरण र खेल सामग्री लगायतका सामान प्रतिबन्ध लगाउनु भएको थियो। 2 करोड 20 लाख जनसङ्ख्या भएको दक्षिण एसियाली टापु राष्ट्रले विदेशी मुद्राको अभावका कारण धेरै आवश्यक वस्तुको चरम अभाव झेल्दै आएको छ। केन्द्रीय बैंकले गत साता विदेशी मुद्राको अभाव कम हुँदै गएको घोषणा गरे पनि नयाँ प्रतिबन्ध लगाइएको हो। यद्यपि श्रीलङ्काको अर्थतन्त्र यस वर्ष अपेक्षा गरिए भन्दा 8.0% खुम्चिने अनुमान गरिएको छ र सेप्टेम्बरसम्ममा मुद्रास्फीति 65% पुग्ने अनुमान गरिएको छ।
विदेशी मुद्राको अभावका कारण श्रीलङ्काले अप्रिलमा आफ्नो 51 अर्ब अमेरिकी डलर बराबरको बाह्य ऋणको भारी तिर्न असफल भएको थियो। थाइल्याण्डका प्रधानमन्त्री प्रयुत ओ-चानलाई संवैधानिक अदालतले निलम्बन गरेको छ। विपक्षी दलहरूले उहाँका विरुद्धमा सोमबार दिएको मुद्दाका आधारमा अदालतले निलम्बन गर्ने फैसला गरेको हो। उहाँको कार्यकालका बारेमा विपक्षी दलहरूले मुद्दा दिएपछि प्रधानमन्त्रीको कार्यकालका बारेमा विवाद रहेको छ। विपक्षीले दिएको मुद्दा हेर्न बसेको 9 जनाको इजलासमा 5 जनाले प्रधानमन्त्रीलाई निलम्बन गर्नुपर्ने राय राखेका थिए। उहाँ थाइल्याण्डमा सन् 2014 मा सैन्य कु भएदेखि प्रधानमन्त्री हुनुहुन्छ। उहाँले संविधान संशोधन गरेर सरकार र संसदमा सैन्य सहभागिता बढाउनु भएको थियो। सैन्य सहभागिता बढेपछि कानून पनि त्यही अनुसार बनाउँदै उहाँले निरङ्कुशता लाद्नु भएको विपक्षीहरूको आरोप छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले बहराइनमा हुने 20 वर्ष मुनिको एसियन कप छनौटका लागि प्रारम्भिक चरणमा 25 सदस्यीय टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक मेघराज केसीले बुधबार 25 सदस्यीय टोली घोषणा गरेका हुन्। टोलीले साधोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा प्रशिक्षण गरिरहेको छ। 25 सदस्यीय टोलीमा अघिल्लो महिना भारतमा भएको साफ अन्डर 20 च्याम्पियनसिपको टोलीमा रहेका केही खेलाडी बाहिरिँदा केही नयाँ खेलाडीले मौका पाएका छन्। साफ अन्डर 20 को अन्तिम टोलीमा रहेका सुनिल दाहाल, आयुष श्रेष्ठ, रोशन थापा, मोहित गुरुङ र रोहित सुब्बाले टोलीमा स्थान बनाउन सकेनन्। टोपबहादुर राणा, जान ताम्ली, शेखर खवास, श्याम सुभुषाल र राज थोकर, राकेश विश्वकर्मा र सञ्जीव लामा टोलीमा थपिएका छन्। सेप्टेम्बर 10 देखि 18 सम्म हुने छनौटमा नेपालले कतार, बहराइन, बंगलादेश र भुटानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 10 सेप्टेम्बरमा भुटानसँग खेल्दै अन्डर 20 एसियन कप छनौटको सुरुवात गर्नेछ। त्यसपछि नेपालले 12 सेप्टेम्बरमा कतार, 14 सेप्टेम्बरमा बहराइन र 18 सेप्टेम्बरमा बंगलादेशसँग खेल्ने तालिका छ। नेपाली राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण कुमार चेम्जोङले मुख्य प्रशिक्षक अब्दुल्लाह अल-मुतारीले नेपाली फुटबल टोलीलाई बिगारेको आरोप लगाउनु भएको छ। बुधबार बंगलादेश विरुद्ध आयोजना हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि अभ्यासको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै गोलकिपर चेम्जोङले राष्ट्रका लागि खेल्ने खेलाडीलाई छाडेर एन्फाले दक्षिण समयका लागि आउने प्रशिक्षकको कुरा सुन्दा सिङ्गो फुटबल टोलीमा फाटो आएको टिप्पणी गर्नुभयो। कन्ट्रीको लागि गरेको नि त कोच भनेको त आउने जाने गर्छ, उहाँ भनेर अर्को कन्ट्रीबाट आउनुभएको हाम्रो देशको लागि त छिडिक रूपमा आउनुभएको होला। उहाँले फुटबल डेभलप गराउनुको लागि त आउनुभएको हो, तर एउटा टिमै बिगारेर त्यसरी चाहिँ गर्नु नहुने हो। तत्कालका लागि नेपालमा फुटबल गतिविधि नभएको अवस्थामा नेपाली टोलीले असोजमा बंगलादेशसँगको मैत्रीपूर्ण खेल खेल्न लागेको छ। सोही मैत्रीपूर्ण खेलका लागि नेपाली टोलीका गोलकिपर किरण चेम्जोङ पनि टोलीमा समावेश छन्। लगातार 14 वर्ष राष्ट्रिय टोलीबाट खेलिरहेको अवस्थामा पछिल्लो समय टोलीभन्दा बाहिर रहँदा आराम भएको गोलकिपर चेम्जोङले बताउनुभयो। टोलीमा फर्किएपछि चेम्जोङले कुनै पनि खेलाडीले फुटबल व्यक्तिका लागि भन्दा राष्ट्रिय झण्डाका लागि खेल्ने बताउनुभयो। टिममा आइसकेपछि हामी आफ्नो पर्सनल व्यक्तिगत बेनिफिटको लागि खेल्ने होइन जहिले पनि यहाँ आइसकेपछि नयाँ पुरानो होइन सबै आएर एउटा कन्ट्रीको लागि रिप्रेजेन्ट गर्ने हो र हामी जहिले पनि एउटा यो फ्ल्यागको लागि लड्ने हो। र अहिले जुन एउटा अपकमिङ र पुरानो प्लेयरहरू आउँदाखेरि जहिले पनि पहिला पनि एउटा कन्ट्रीकै लागि खेलिरहेको थियौँ भने अहिले पनि एउटा नयाँ पुरानो सबै प्लेयरहरू एउटा टिममा एउटा ब्याक हुनुभएको छ र नयाँ प्लेयरहरू पनि आउनुभएको छ। अभियसली कन्ट्रीको लागि खेल्ने हो। आगामी असोज 11 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुन लागेको बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेलमा नेपाली टोलीलाई सुखद नतिजा दिलाउने प्रतिबद्धता प्रदीप हुमागाईले जनाउनु भएको छ, जस अनुसार अहिले नेपाल टोली प्रशिक्षणमा रहेको छ। फुटबल गतिविधि नभएको अवस्थामा हुन लागेको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलका लागि पहिलो साता अभ्यास राम्रो भएको सहायक प्रशिक्षक युगल किशोर राईले बताउनुभयो।
अहिले हाम्रो 1 हप्ता भयो लगभग ट्रेनिङ अहिले हाम्रो राम्रै भइरहेछ। अब जुन हामीले इनिसियल फेजमा गर्नुपर्ने काम गरिरहेका छौँ, जुन हाम्रो देशको फुटबल स्ट्रक्चर अनुसारले जुन हामीले ट्रेनिङ गर्नुपर्ने थियो त्यही हामीले गरिरहेका छौँ। पहिलो कार्यसमितिले बाहिरिएका खेलाडीलाई राष्ट्रिय टोलीमा फर्काउने निर्णय भए अनुसार हुमागाईले अल्मुतारीले निकालेका खेलाडीलाई समावेश गर्दै टोलीमा फर्काएका हुन्। अभ्यासमा सहभागी भएका 10 खेलाडी मध्येका सुजल श्रेष्ठले अभ्यासमा फर्किन पाउँदा उत्साहित भएको बताउनुभयो। फेरि पनि मैदान फर्किएसँगै एउटै टिममा अभ्यास गर्न पाउँदा निकै खुसी लागेको र नयाँ सुरुवातका साथ अगाडि बढेको बताउनुभयो। फेरि पनि ग्राउन्डमा फर्केर हामी सबै सँगै एउटा टिममा खेल्नु पाउँदा निकै नै खुसी लागेको छ हैन। फेरि एउटा नयाँ स्टार्ट तरिकाले हामी गइरहेका छौँ। प्रशिक्षक प्रदीप हुमागाईले केही नयाँ खेलाडीलाई समावेश गर्दै 40 खेलाडीलाई मौका दिएका छन्। फुटबल प्रतियोगिता नभएको अवस्थामा आयोजन हुन लागेको मैत्रीपूर्ण खेलका लागि केही नयाँ अनुहार पनि समावेश भएका छन्। अब मौसम सम्बन्धी समाचार। हाल देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। काठमाडौँ मलको अनधिकृत संरचना महानगरले डोजर लगाएर हटायो। न्यू रोडको आरबी कम्प्लेक्समा पनि महानगरपालिकाको डोजर चल्यो। महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानको लागि भदौ 15 गते बोलायो। समितिको कार्यतालिका परिमार्जन सहित स्वीकृत। नेपालको जलविद्युत महँगो भए भारत र बंगलादेशमा निर्यात नहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। विद्युत महँगो भए विदेशमा निर्यात गर्न गाह्रो हुने। श्रीलङ्कामा आर्थिक सङ्कट कायमै, थप 300 भन्दा बढी वस्तुमा आयात प्रतिबन्ध। श्रीलङ्काको अर्थतन्त्र यस वर्ष अपेक्षा गरिए भन्दा 8.0% खुम्चिने अनुमान। र एसिया कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक नेपाली टोलीको घोषणा। नेपालले 10 सेप्टेम्बरमा भुटानसँग खेल्दै छनौटको सुरुवात गर्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।